हजुरको आडैमा यो ढुङ्गा बनिराख्या छ यो तपाईहरुले तयार गर्नुभयो हजुर ढुङ्गा बनाउने मात्रै हो कि कसो हो यहाँ त नदी पनि छ आडैमा हैन बनाउने पनि हो चलाउने पनि हो यो त्रिवेणी धाममा त्रिवेणी धाममा अब वाल्मीकि आश्रमलाई विशेष भनौं न यो के काठको बन्छ त्यसमा धेरै चीज लाग्छ भित्रबाट हेर्नु हुन्छ नि अब धेरै उ त्यस्तै हो बनाउने सबै चीज यसको किसिम किसिमको लाग्छ एउटा पटरी मात्र भएर त हुँदैन यो चोर चोरमा हजुरको पटु हालेपछि पटु हाल्ने त्यसपछि यसमा अलकतर लगाउने मेन कलाकार भनेको नि यो चोर तुर्नी हो हजुर हजुर किनकि यो राम्रोसँग बसाल्न सकेन हजुरको लिकेज हुन्छ लिकेज भएपछि पानी छिर्छ हजुर पानी छिरेपछि डर हुन्छ हामीले सुक्दाखेरि के हुन्छ नि पटरा दोब्रिन्छ दोब्रिँदाखेरि यो अलिअलि यो देखेछ नि यो पानीमा लगेर हालिदिएपछि हजुरको यो टाँसिन्छ यो टाँसिँदा कस्तो यो दुईतिर अचड्छ नि अचड्दाखेरि यहाँ यो टाइटै गरेर हालिएछ नि त यो हजुर हजुर यो टाइट गरेर यो यसले झन् अचटेपछि यतिको ग्याप देखिन्न यो फेरि ग्यापै देखिँदैन त्यो यतिको ग्याप हुँदैन मसिनो ग्याप देखिन्छ कि झट्ट चिन्दैन कि मान्छेले कति काठ लाग्ला एउटा ढुङ्गा तयार गर्न लमसम भनौँ न 40 क्युफिट 40 क्युफिट है यहाँ टोटल ढुङ्गा हजुरको के रह्यो नि 25-26 वटा 25-26 वटा ढुङ्गाहरू छन् हजुर थोरै अगाडि इन्डिया सुरु हुन्छ इन्डिया त उही सुरु त हो नि यो पारी त इन्डियै हो होइन त्यतापट्टि पारिपट्टि पनि आउजाउ हुन्छ कि हुँदैन ढुङ्गाबाट हामी प्रायः जस्तो नेपाल टु नेपाल जाने हामी भारततिर जाँदैनौँ हामी कस्टमर लिएर गयो भने हामी चितवन यहीँसम्म जाने हो उताको नि प्रशासन छ अब गएपछि कहिले राम्रो कहिले नराम्रो शब्द निकालेपछि झैझगडाको चल्ताले हामी उतातिर जाँदैनौँ हामी आफ्नो सिमाना बाहेक उतातिर जाँदैन हामी नेपाल टु नेपाल मात्रै चलाउने हो हामी त अब धेरै टाढा त जाने होइन खुब घुमायो भने यहाँदेखि गजेन्द्र मोक्ष हो गजेन्द्र मोक्षदेखि पुलसम्म हो तर इन्जन हाल्न पाएको भए अलिक पर्यटक बढी आउँथ्यो किनकि त्यसलाई प्रचार गरिन्थ्यो त्रिवेणी धाममा यस्तरी मजाले अलिकति आधा घन्टा एक घन्टाको सफर जस्तो अब पुलदेखि लिएर हजुरको गजेन्द्र मोक्ष घुम्न गयो भने त यसो 1-1.5 घन्टा यतातिर भुलाएर यसो भनौँ वाल्मीकि आश्रमदेखि गजेन्द्र मोक्षसम्म यसो 2-3 घन्टा चाहिँ भुलाउन सक्यो भने मान्छेलाई यहाँ बस्नु त पायो नि त तपाईँको 25-26 वर्षको अनुभवले चलाउन कतिको गाह्रो हो कि बानी परेपछि सजिलो हो गाह्रो त गाह्रो हुन्छ नि त्यो त अब हेर्दा मान्छेलाई पो सजिलो लाग्छ पानीको भावसँग खेल्न जानु पऱ्यो पानीको भावसँग खेल्न जानु पऱ्यो रह्यो बात अब त्यो बलले चलाउने हो हजुर बलले त हो नि सबै चलाउने हो इन्जिन छैन कि मसिनले दौडाउने होइन दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा म विशाल सापकोटा अहिले म त्रिवेणी धाममा छु नवलपरासी जिल्लाको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 पर्ने यो त्रिवेणी धाम भारतसँग सीमा जोडिने क्षेत्र पनि हो अलि अगाडि जानुभयो भने यो भारत सुरु हुन्छ त्रिवेणी धाम आफैमा धार्मिक एवं पर्यटकीय क्षेत्र हो आज भने यो भिडियोमा म ढुङ्गा निर्माण गर्दै गर्नुभएका एकजना दाजुसँग कुराकानी गर्दैछु यो त्रिवेणी धाममा थुप्रै ढुङ्गाहरू सञ्चालनमा रहने गर्छन् विगत 25-26 वर्षदेखि ढुङ्गा चलाउँदै र ढुङ्गा बनाउँदै आउनुभएका एकजना दाजुसँग म कुराकानी गर्दैछु उहाँहरूले ढुङ्गा कसरी बनाउनुहुन्छ ढुङ्गा बनाउन कुन काठ प्रयोग हुन्छ यसको विधि प्रक्रिया लगायतका विषयमा हामी कुराकानी गर्छौँ साथै तपाईँ पनि त्रिवेणी आउनुभयो भने यहाँको ढुङ्गामा सहयोग गर्न सक्नुहुन्छ आउनुहोस् उहाँसँग गरिएको कुराकानी अगाडि बढाउँ दाइ नमस्कार नमस्कार हजुरको नाम भनिदिनु न मेरो नाम प्रभु सहानी प्रभु सहानी हजुर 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 यतैको बासिन्दा यहीँको बासिन्दा हजुरको आडैमा यो ढुङ्गा बनिराख्या छ हजुर यो तपाईँहरूले तयार गर्नुभयो हो हजुर यो कति समय लाग्छ एउटा ढुङ्गा बनाउन एउटा ढुङ्गा बनाएर हजुरको हुन्छ ढुङ्गा हेरी हेरी हुन्छ तर यस्तो ढुङ्गा बनाएर यतिसम्मको ढुङ्गा बनाएर हाल्नला हजुरको करिब हजुरको 20-22 दिन यो 22 दिनमा तयार भयो हो अहिले के गरिराख्नु भएको छ त्यहाँ यो कस्तो हुन्छ नि हजुरको यो चोर हुन्छ नि हजुर यो चोर चोरमा हजुरको पटुवा हालेपछि पटुवा हाल्ने त्यसपछि यसमा अलकतर लगाउने हजुर किनकि पटुवाले यो पटुवा हालिदिएपछि हजुरको पानी छिर्नलाई रोक्ने हो हजुर अलकतर हाल्ने यो पटुवाको सेपलाई त्यो पाट हो कि के हो त्यो डोरी चाहिँ डोरी पटुवा पाट नै हो पाट पातकै रुखै हुन्छ यसको रुख कुहाएर बनाइन्छ यो यो पानी नपसोस् लिकेज नहोस् भनेर यो के काठको बन्छ यो अब यतातिर त हामीले प्रायः जस्तो सिसौकै बनाउने हो सिसौकै हो है सिसौको यो पटरी भाटाहरू काटेर बनाएर चिरेर पटरी सटरी पटरी हुन्छ यसमा धेरै चिज लाग्छ भित्रबाट हेर्नुहुन्छ नि अब धेरै त्यस्तै हो बनाउने सबै चिज यसको किसिम किसिमको लाग्छ एउटा पटरी मात्रै भएर त हुँदैन यसमा अब भनौँ न यसको यसको लाग्ने चिजहरू
अलि मोटो काठ पनि लाग्छ कहीं पटरी लाग्छ सबै चीज हेरे बनाउनु हजुर सर अनि हजुरले डुंगा बनाउने मात्रै हो कि कसो हो यहाँ त नदी पनि छ आडैमा हैन बनाउने पनि हो चलाउने पनि हो चलाउने पनि हो यो त्रिवेणी धाममा त्रिवेणी धाममा अब वाल्मीकि आश्रमलाई विशेष भनौं न यहाँ त चल्ने भनेको त वाल्मीकि आश्रमलाई हो अब भर्मर शर्मा आए पनि यसो वाल्मीकि आश्रम जान अलि पुल त भछ निर्माण तर बाटो नबन्दा सम्म त भन्नु अलि पराय जस्तो अब यतैबाट नि हो चलाउने अब नदीमा थुप्रै डुंगा छन् यो सबै तपाईहरुकै हो कि कसो हो सबै यहीको यहीको भन्नाले व्यक्तिगत हो कि कस्तो छ डुंगा त सबैको पराय जस्तो व्यक्तिगतै हो व्यक्तिगतै छ है सबैको व्यक्तिगत हो अनि समितिले एउटा समिति बनाएर त्यसरी सञ्चालित छ कि व्यक्ति व्यक्तिले आफै आफैले चलाउने हो हैन न कस्तो थियो भने पहिला यो व्यवहारिक थियो हजुर जोले पाए त्यसले चलाउने अब मान्छे जस्तो वाल्मीकि आश्रम गयो को मान्छे गयो अब गएको मान्छे फर्के कि फर्केन त्यसको जानकारी हुन्थेन हजुर पहिला अब आफै आफै तारेपछि त मतलब भएन हजुर अहिले समितिबाट गएपछि के हुन्छ नि उसको नाम उसको ठेगाना लेखिन्छ हजुर कहाँ देखि आउनु भएको भनेर अब बुटोला आए काठमाडौँ आए तपाईको नाम के हो तपाईको कन्ट्याक्ट नम्बर लेखिन्छ उ मान्छे समयमा फर्केन भने उला खोज्नु पनि जानु पर्यो हजुर हजुर तर पहिला चाहिँ यस्तो थिएन पहिला चाहिँ आफू खुशी थियो अहिले समिति देखि चलदाखेरि जसै राम्रो भइराछ भनौं न यो नदी गहिरो छ गहिरो त गहिरो छ त्यो कारणले अलि खतरा पनि हुन्छ हैन हामीले त कस्तो हुन्छ नि हजुरको वाल्मीकि आश्रम लैजानेलाई पुरै सेफ्टी ज्याकेट सहित हो नि हजुर त्यतिकै अलाउट हुँदैन जस्तो हजुरको अब एउटा डुंगामा 25 जनाको क्यापसिटी छ भने त्यसमा हजुरको 15 16 20 जना भन्दा बढी हाल्दैन 4-5 जनाको ठाउँ खाली नै राख्छौ हजुर हजुर जस्तो अब 20 छ भने अब पुरै 20 ही हालेर लैजान्दैन त्यहाँ 15 5 जनाको ठाउँ खाली भएपछि त मान्छे यताउता हिड्न पनि मिल्यो अलिकति हल्ले पनि पनि डर भएन नि त जोखिम अलि कम भयो जोखिम पुरा कम हुन्छ तपाईले भन्नुभयो अघि पहिला चाहिँ दुर्घटना हुने कारणले पछिपछि अलि कन्ट्रोल गरेर मान्छेहरुको विवरणहरु टिप्ने नामसाम टिप्ने ठेगाना टिप्ने पहिला दुर्घटना त अहिले त्यस्तो के भाथे पहिला बछैन बछैन डुंगा देखि हजुरको यात्री तारे देखि एकचोटी पहिला भन्नु आज भन्दा हजुरको 20-22 वर्ष अगाडि माघे मेलामा चाहिँ जस्तो माघमा औसीको दिन मेला लाग्छ हजुर हो त्यो मेलामा चाहिँ भथ्यो त्यसै त्यतिर त समिति बसेको त हजुरको 5-7 वर्ष भयो हजुर हजुर त्यसपछि यतातिर त्यस्तो केही पनि भएन अब यो डुंगाको कुरा गरौँ हजुर अब हजुरहरूले यो बनाएर बेच्ने पनि हो कि आफैलाई मात्रै तयार गर्ने हो आफैलाई हो आफैलाई मात्रै है कहाँबाट सिक्नुभयो यो डुंगा बनाउने यो सिप चाहिँ अब त्यति त पुरा तरिकाले त हामीलाई नै आउँदैन अलिअलि भनौँ त्यति राम्रोसँग होइन अब हामीले पनि अलिकति के हुन्छ नि अलिअलि हामीले गरिन्छौँ अलिअलि एउटा हेडमिस्त्री राख्नुपर्छ एकजना हेडमिस्त्री चाहियो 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 किनकि अझै पर्फेक्ट चाहिँ भएको छैन किनकि हामीले हाम्रो सधैँभरि बनाउने पेसा होइन हामी त चलाउने मात्र पेसा हो बढी जस्तो चलाउने हो सयमा हजुरको भनौँ न 90% चलाउने हो 10% यो वर्षमा एकचोटि मात्रै फेरि बन्ने हो यो त्यसो हेडमिस्त्री चाहिँ मतलब नेपाली नै छन् कि किनकि त्यो इन्डियाको बोर्डर पनि नजिक छ त्यो कारणले इन्डियाबाट हो इन्डियाबाट बोलाउने हो इन्डियाबाट बोलाउने उहाँ जो गरिराख्नु भएको छ उहाँ हेडमिस्त्री हो यसको सबैको छुट्टै छुट्टै हुन्छ यो बनाउने छुट्टै हुन्छ यो हाल्ने छुट्टै हुन्छ हजुर जस्तो यो उहाँको स्पेसली काम भनेको सिर्फ यो हाल्ने मात्रै हो यो लिकेज रोक्ने काम उसको काम त्यति हो र यो बनाउने काम छुट्टै हुन्छ एउटै मान्छे सबै काम गर्दैन एकैजनाले सबै काम गर्नु त गर्छ तर उसले पनि भ्याउँदैन र के हुन्छ भने उसको यो जो यो सबभन्दा मेन कलाकार भनेको नि यो चरतुन्नी हो हजुर हजुर किनकि यो राम्रोसँग बसाल्न सके भने हजुरको लिकेज हुन्छ लिकेज भएपछि पानी छिर्छ हजुर पानी छिरेपछि डर हुन्छ डुङ्गाहरू त्यो जुन त्यो लिकेज रोक्नलाई उहाँले त्यो डोरी पाटको डोरी चाहिँ यो चेप चेपमा हजुर राख्नु भएको छ त्यसले पानी रोक्छ पानी पस्दैन त्यो गरेपछि पानी रसाउँदैन त्यसमा एक दुई दिन कस्तो हुन्छ नि हजुरको यो पटराले सुकेछ नि त हजुर घामले घामले सुक्दाखेरि के हुन्छ नि पटरा दोब्रिन्छ दोब्रिँदाखेरि यो फट अलिअलि यो देखेछ नि हजुर यो पानीमा लगेर हालिदिएपछि हजुरको यो टाँसिन्छ यो टाँसी त कस्तो हुन्छ यो दुईतिर अचड्छ नि अचड्दाखेरि त यहाँ यो टाइटै गरेर हालिएछ नि त यो हजुर हजुर यो टाइट गरेर यो यसले झन् अचटेपछि यतिको ग्याप देखिन्न यो फेरि ग्यापै देखिँदैन त्यो यतिको ग्याप हुँदैन मसिनो ग्याप देखिन्छ कि झट्ट चिन्दैन कि मान्छेले अलकत्रा लगाइदिए हुन्छ यस माथिबाट तपाईँले त अब डुङ्गा पनि चलाइराख्नु भएको त्यस्तो लिकेज भएको घटनाहरू त होला नि त लिकेज हुँदैन हल्का फुल्का लिकेजले त्यस्तो खासै हुँदैन खास असर गर्दैन किनकि हामीले अब सधैँभरि चलाउने हो सधैँभरि हामीलाई थाहा हुन्छ नि त जस्तो अब यहाँबाट हल्का लिकेज छ भने यसलाई सकेसम्म हामीले पल्टाएर टाल्ने गर्छौँ हजुर अगर त्यो थोरै लिकेजले त्यो पछि गएर भिजेर टाँसिनेवाला छ भने त्यसलाई टालिदिनु अब सरदर यो कति काठ लाग्ला एउटा डुङ्गा तयार गर्न
अब डुङ्गा त्यही त भने डुङ्गा हेरि हेरि हुन्छ के अब यो यो बनिराको भनौ न यत्रोलाई यत्रोलाई हजुरलाई लमसम लमसम भनौ न 40 क्युफिट 40 क्युफिट है यो कति हुन्छ लम्बाई यसको चौडाई कस्तो हुन्छ त लम्बाई र चौडाई त त्यो त आफू माथि बनाउनुको माथि हो नि अब मैले कत्रो बनाउने भन्ने कुरा भयो है कत्रो बनाउने त्यो आफू माथिको हो नि अब यहाँ यो बिरबडी धाममा चलिराका डुङ्गाहरु चाहिँ एक साइजका छन् कि यो पनि फरक फरक छन् है छैन छैन यो कतिको होला बनिराको चाहिँ यो हजुरको लम्बाई 11.5 हात 11.5 हातको है अहा यो पनि लगभग 20 25 जना बस्न मिल्ने खालको हजुरको करिब 20 जना त मिल्छ त्यति क्षमताको छ 20 जनाको क्षमता छ यसको अब ढुङ्गा यसरी चाहिँ अब जस्तो बनाएर बेच्नु पर्यो त्यस्तो कारोबार गर्नु पर्यो भने एउटा ढुङ्गालाई कतिमा बेच्न सकिएला डुङ्गा बेच्नलाई त अब खै हामीले त बेचिन्न अब बेच्नलाई कारोबार गर्नलाई त्यो कारोबार गर्नलाई त अलि गाह्रै छ यहाँ भन्न खोजेको काठ र मतलब यो ज्याला जोड्दाखेरि कति पर्न आउला भन्न यत्रो ढुङ्गालाई हजुरलाई म्याक्सिमम भनेको हजुरको 75 जति 75,000 हजुर हजुर ढुङ्गा चलाइराख्नु भएको छ आम्दानी कस्तो छ यहाँ त्रिवेणी धाममा ढुङ्गा चलाउँदा यो अब सङ्गम स्थल कस्तो भन्ने हो र यहाँ आम्दानी अब हजुरले गरिराख्नु भएको छ दैनिक कति हुन्छ वार्षिक त यहाँ त अब कहिले 1000 हुन्छ कहिले 1500 हुन्छ कहिले 0 हुन्छ अब सधैँ एक नास कमाइ हुँदैन कहिले 4-5 दिनसम्म डुङ्गै चल्दैन हप्ता दिनसम्म डुङ्गा चल्दैन हजुर अब पर्यटक आए त डुङ्गा चल्ने हो अब पर्यटक नआएर चढ्ने मान्छे नभएदेखि डुङ्गा मात्र चलाएर भएन यहाँ आउने यो तीर्थयात्रीहरूले पर्यटकहरूले चढ्न खोज्दैनन् हप्तापति चढ्नु त खोज्छ नि त सबै त चढ्दैन नि त सबै त चढ्दैन जस्तो अब यहाँ 12-15 डुङ्गा छ अब 15 डुङ्गा चल्नलाई हजुरको 15 नम्बर खुल्नु पर्यो नि एक दिनमा बरोबर बोल न एक चले एक लट भनिन्छ भनेपछि हरेक दिन कतिले चाहिँ पालो पाउँछ नि त कहिले दुईवटा कहिले तिनवटा कहिले पाँचवटा कहिले दसवटा कहिले अब भनौँ 20 पनि चल्छ कहिले चल्दै चल्दैन दुई दिन तिन दिनसम्म त्यसको मापदण्ड चाहिँ के छ कसरी पालो दिने त अनि भनेको मतलब भिडभाड बढी भएदेखि धेरै चलाउने त्यस्तो हो र होइन भिडभाड भएपछि अब मेलाहरूमा हजुरको अलिक बढी चल्छ किनकि आश्रम जाने मान्छे धेरै आएपछि चल्ने हो हजुर अब यसो बोटिङ गर्ने मान्छेहरू आएपछि चल्ने हो अब बोटिङ गर्ने र आश्रम जाने मान्छे नै आएपछि कताबाट चल्नु त हजुरको अहिलेसम्मको अनुभवले चाहिँ दैनिक कतिसम्म आम्दानी भएको छ दैनिक के जोड्ने र दैनिक त जोड्यो भने दिनको 500 पनि पर्दैन अनि मासिक सरदर अब कहिले कहिले हुन्छ कहिले भने त कहिले हजुरलाई कहिले 1000 हुन्छ कहिले 2000 हुन्छ कहिले 1500 हुन्छ कहिले 0 हुन्छ अब त्यसलाई के गरेर भाग गर्ने अब कहिले यतातिर कमाइन्छ कहिले यतातिर कमाइन्छ चारैतिर गरेर घर परिवार भनौँ न चलाउनु भरलाई दुःख सुख गरेर पुगिरहेको छ यो ढुङ्गा चलाउने बाहेक हजुरको अन्य पेसा व्यवसाय पनि केही छ के छ भनेर अब हाम्रो त जे काम पाए पनि गर्न जाने हो कहिले लेबर काम पाए लेबर काम गर्न जाने कहिले ढुङ्गा चलाउने कहिले कतै काम पाए कहिले कता जाने त्यही त हो नि एउटै काम मात्र निर्भर छैन त्यस्तो छैन डुङ्गै चलाएर मलाई पुग्छ भन्ने कुरो छैन कतिवटा ढुङ्गा छ यहाँ भनिदिनुहोस् त नदीमा अहिले यहाँ टोटल ढुङ्गा हजुरको के रह्यो नि 25-26 25-26 ढुङ्गाहरू छन् हजुर अब यो नदी ठुलो छ अब उता इन्डिया थोरै अगाडि इन्डिया सुरु हुन्छ इन्डिया त उही सुरु त हो नि यो पारी त इन्डियै हो होइन त्यतापट्टि पारिपट्टि पनि आउजाउ हुन्छ कि हुँदैन ढुङ्गाबाट हामी प्रायः जस्तो नेपाल टु नेपाल जाने हामी भारततिर जाँदैनौँ हामी कस्टमर लिएर गयो भने हामी चितवन यहीँसम्म जाने हो हामी त्यो खोला कटेर उतातिर जाँदैनौँ जान पाइँदैन पाइँदैन होइन जाँदैनौँ अब कहिलेकाहीँ मान्छेको मुडै त हो नि अब जे भने बोर्डर लाइन हो बोर्डरमा अब प्रशासनहरू हुन्छ उताको नि प्रशासन छ अब गएपछि कहिले राम्रो कहिले नराम्रो शब्द निकालेपछि झै झगडाको चल्ताले हामी उतातिर जाँदैनौँ हामी आफ्नो सिमाना बाहेक उतातिर जाँदैन हामी नेपाल टु नेपाल मात्रै चलाउने हो यो मतलब नदीको नदीभित्रै पनि पानीकै क्षेत्रमा पनि सीमा पर्छ सीमा नपऱ्यो भने अब किनार त सट्नु पऱ्यो नि त पऱ्यो हामी त बिच हिँड्ने कुरो त भएन नि त हजुर अब किनार सर्दाखेरि उसको सिमानामा त गइयो नि त गइयो बिचाबिच जाने भने त उसले पनि केही भन्दैन तर हामीले त्यो भेग सर्दाखेरि उसले सोध्नु त पाए त तिमीहरू यहाँ के गर्न आयो कसो गर्न आयो बोर्डर एरियामा त अब भनौँ न अनेक चिज जे प्रशासनले त सोध्नु त पाइहाल्छ त्यस्तो केही भएको छ अहिलेसम्म तपाईँले चलाउँदाखेरि त्यस्तो केही भएको छैन त्यस्तो केही भएको छैन नि भएको छैन अनि यात्रुहरूको प्रतिक्रिया कस्तो कस्तो हुन्छ चढ्नेहरू ढुङ्गा चढ्नेहरू तपाईँहरूलाई कुराकानी त होला नि त गफ होला हुन्छ राम्रै हुन्छ राम्रै हुन्छ होइन
त्यही त सबै त एकनासको हुँदैन सबैको चित्त बुझाउन गाह्रो छ नि कोही खुशी हुन्छ ल भाइ तिमीले राम्रो घुमायो राम्रो गर्यो कसैले 100 200 बक्सिस पनि दिन्छ कोही हुन्छ भाइ अलिकति चित्त बुझेन भन्छ सबैको त बुझाउन गाह्रो हुन्छ नि त सरदर एक जनालाई कति लिनुहुन्छ है यहाँ एक जनालाई हजुरको सेफ्टी चाहिँ 150 लैजानी ल्याउने दुईटेका 150 हजुर कति वर्ष भयो हजुरले डुङ्गा चलाउन थाले अन्त डुङ्गा चलाउन लागेको हजुरको के भने 25 26 वर्ष भन्दा बढी भयो 25 26 वर्ष भयो है बढी नै भयो अझै बढी नै भयो बीचमा छोड्नु भयो कि लगातार हो लगातारै हो छोड्नु भएको छैन छोडेछ नि हेरि अब हेरि तिर्बिन छोडेर कतै जाँदैन नगएपछि अब भनौँ न हजुरको जन्म पनि यतै हो यही हो है के भन्न चाहनुहुन्छ त यहाँ डुङ्गा छोड्न पाइन्छ यो तीर्थस्थल धार्मिक स्थल होइन पर्यटक आउने क्षेत्र नेपाल भारतबाट जहाँ जहाँबाट यो भिडियोहरू हेर्नुहुन्छ उहाँहरूलाई आमन्त्रण गर्नुहोस् तपाईँहरूको ग्राहक बढ्लान् ग्राहक बढाउनलाई त पहिला अब यहाँनिर स्पेसली बोटिङ गराउनलाई त अब हजुरको केही नै भए पनि भनौँ न नेपाल अब निकुञ्जको मार्फत हो हामीले भनेर भएन तर सकेसम्म यहाँनिर एउटा कस्तो हुन्छ नि हामी त अब धेरै टाढा त जाने होइन खुब घुमायो भने यहाँदेखि गजेन्द्र मोक्ष हो गजेन्द्र मोक्षदेखि पुलसम्म हो तर इन्जन हाल्न पाएको भए अलिक पर्यटक बढी आउँथ्यो किनकि त्यसलाई प्रचार गरिन्थ्यो त्रिवेणी धाममा यस्तरी मजाले अलिकति आधा घन्टा एक घन्टाको सफर जस्तो अब पुलदेखि लिएर हजुरको गजेन्द्र मोक्ष घुम्न गयो भने त यसो एक डेढ घन्टा यतातिर भुलाएर यसो भनौँ वाल्मीकि आश्रमदेखि गजेन्द्र मोक्षसम्म यसो दुई तिन घन्टा चाहिँ भुलाउन सक्यो भने मान्छेलाई यहाँ बस्नु त पायो नि त एक रात बसे भने पनि त यहाँ केही त व्यवसाय चल्थ्यो नि त तर इन्जन छैन इन्जन नभए चाहिँ अब आजकल प्रायः जस्तो यो डुङ्गामा चढ्नलाई मान्छेले अलि कम खोज्छन् त्यति नरुचाउने है होइन रुचाउनु त रुचाउँछन् तर इन्जन अहिले कस्तो छ भने अहिले मसिनले अलिकति के मोटर जेट उता नारायणी चितवन नारायणीतिर चले जस्तो त्यस्तो भइदियो भने राम्रो हुन्थ्यो किनकि अलिक बढी पर्यटकहरू अलिक बढी आउँथ्यो अब काठेडुङ्गा त चलाउने हो यसमा त अलिकति कमी मान्छेहरू घुम्छन् क्या तपाईँको 25-26 वर्षको अनुभवले चलाउन कतिको गाह्रो हो कि बानी परेपछि सजिलो हो गाह्रो त गाह्रो हुन्छ नि त्यो त अब हेर्दा मान्छेलाई पो सजिलो लाग्छ पानीको भावसँग खेल्न जानु पऱ्यो पानीको भावसँग खेल्न जानु पऱ्यो रह्यो बात अब त्यो बलले चलाउने हो हजुर बलले त हो नि सबै चलाउने हो इन्जन छैन कि मसिनले दौडाउने होइन तागत लगाएर बल हुँदासम्म चलाउने गरे बल अलिकति ढल्दै गएपछि यो डुङ्गा पनि चल्दैन अब बर्सातको बेला अब पानीको बाप पनि अल्ल अझै अझै बढ्ला होइन तपाईँको बाढीको छालहरू आउला होइन त्यस्तो हुँदाखेरि तपाईँहरूले कुनै खतरा बोल्नु परेको छ अहिलेसम्म कि चलाउनुहुन्न बर्सातको बेलामा यो पर्यटक हामीले बर्सातमा घुमाइदिनु घुमाइन्न होइन घुमाइदिनु यात्री वाल्मीकि आश्रमलाई हजुरलाई 3 महिना बन्द हुन्छ ए हजुर डुङ्गादेखि असार साउन भदौ यो 3 महिना एकदम कन्फर्मै बन्द हो कन्फर्मै बन्द हो कहिलेकाहीँ पानी यसो राम्रो भएको बेलामा एउटा डुङ्गामा हजुरको चालक 3 जना चाहिन्छ त्यहाँ पारी निकाल्नलाई त्यो पनि यहाँबाट जाँदैन यहाँ झुलुङ्गे पुल लैजानुपर्छ डुङ्गा हजुर त्यहाँबाट हुलेपछि बल्ल त्यहाँ निस्किन्छ त्यो पनि 3-4 जना चालक चाहिन्छ हुन्छ हजुरलाई धन्यवाद कुराकानी गरिदिनु भयो